सर्वप्रथम परमेश्वरलाई मेरो हृदयबाट पनि धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो अति नै महान परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। किनभने सारा कुरा उहाँको बसमा छ, उहाँको अधीनस्थभित्र छ अनि उहाँको इच्छाभित्र छ अनि हामी पनि उहाँको इच्छाभित्र छौँ। अनि आज हामीलाई यो दिनुभएको दिनुभएको समय पनि उहाँको इच्छाले नै हो। यो समय कतिजनाले प्राप्त गर्न सकेन, तर सौभाग्यवश परमेश्वरलाई फेरि पनि धन्यवाद होस्, हाम्रो मण्डलीका सबै प्रियजनहरूले आजको यो सुन्दर दिनलाई प्राप्त गर्न सकेका छौँ। उपस्थित मण्डलीका सम्पूर्ण मण्डलीका प्रियजनहरू, डिकन बोर्डका डिकनिसज्यूहरू, जवान लिडरहरू, आमा लिडरहरू सबैलाई एकमुष्ट ख्रिस्टको प्रेमीको नाउँमा यहाँलाई अभिवादन दिन चाहन्छु। यहाँसँग मैले अहिले चाहिँ रेगुलर नियमित रूपमा मैले मण्डलीमा सेवकाईको भाग म आफैले लिइरहेको छु। अनि आज पनि त्यही सिलसिलामा आज पनि म वचनको सेवकाईको सङ्गतितिर यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। म आज हामी ढिलो नगरिकन हामी एकदमै छिटो गरेर हामी वचनको सेवकाईतिर जानेछौँ। हामी अगाडि पनि अलिकति अघि ढिलो भएको छौँ। म यहाँहरूलाई आज चाहिँ परमेश्वरको वचन प्रेरितको पुस्तकबाट यहाँहरूलाई म अगाडि बढाउन चाहन्छु। यहाँ प्रेरितको पुस्तकबाट यहाँ मण्डलीले गरेको कामहरू, मण्डलीले गरेको निर्णयहरूको कारणबाट परमेश्वरको राज्यमा एउटा आशिष आएको कुराहरू हामीले देख्छौँ। यो चाहिँ यो प्रेरितको पुस्तक चाहिँ यसको लेखक चाहिँ हामीलाई थाहा छ, डाक्टर वैद्य पनि भन्दो रहेछ। मैले यहाँनिर हेर्दै थिएँ, वैद्य भन्दो रहेछ हाम्रो लुक्कालाई। यो लुक्काको दोस्रो इतिहास पनि भन्दो रहेछ यसलाई। अनि लुक्काको यो सुसमाचारी जुन एउटा लेखको कुरा रहेछ, र यो हेर्दै जाँदाखेरि चाहिँ यो के छ भन्दाखेरि नयाँ नयाँ कुराहरू आउँदाखेरि एकचोटि मान्छेले अचम्मित भएको कुराहरू पनि हामी यहाँ देख्छौँ। किनभने क्रिस्चियन धर्महरू, क्रिस्चियनको जुन एउटा प्रभावहरू बढ्दै गएको बेलामा रोमका विज्ञ मान्छेहरूले त्यसको खोजी गरिरहेको, कसरी भयो, किन भयो, कहाँबाट भयो भन्ने त्यहाँ चासोको विषय भएको कारणले लुक्काले चाहिँ यो कुरा चाहिँ क्रिस्चियन धर्मको सुरुवात चाहिँ अब यहाँबाट भयो, यसरी भयो र यसरी हुँदैछ र यसरी प्रचार हुँदैछ र त्यो रोममा कसरी आइपुग्यो भन्ने कुराको इतिहासलाई बताउनका लागि र त्यहाँको विज्ञ मान्छेलाई जानकारी दिनको निम्ति यो पुस्तक प्रेरितको पुस्तक लेख्नु भएको छ। अनि त्यतिखेर उहाँको सँगै उहाँको पावलसँग भेट भएको कुराहरू छ। अनि पावलसँगको उहाँहरूको समकक्षी उहाँहरूको सँगै हिँडेको कुराहरू छ। अनि यहाँनिर त्यो कसरी भयो, कहाँबाट निस्क्यो त यो धर्मको यो नयाँ नयाँ कुरा, यो क्रिस्चियन धर्म कहाँबाट आयो, किन आयो, कसरी आयो, यसको बोट कहाँ हो, यसको सुरुवाती कसरी भयो होइन। अनि यी कुरालाई चाहिँ जानकारी दिनको निम्ति उहाँले यो कुरा लेखिएको छ। यो कसलाई लेख्नु उहाँले खोज्नु भएको छ भन्दाखेरि चाहिँ रोमका एकजना माननीयलाई लेखेर यो पढ्न दिनको लागि उहाँले लेखेको हो भन्ने कुरा चाहिँ हामी यहाँ बाइबलको इतिहासमा हेर्दाखेरि थाहा पाउँछौँ। यो थियोफिलस भन्ने चाहिँ त्यतिखेर चाहिँ रोमको चाहिँ माननीय अधिकृत हुनुहुन्थेछ। अनि यो लेखेर चाहिँ उहाँलाई पठाइदिएको कुरा छ। उहाँले चाहिँ यो कुरा पढेर चाहिँ जानुहोस् भनेर थियोफिलस भन्ने व्यक्तिलाई चाहिँ यो पत्र पठाएर यो उहाँले दिनुभएको छ। अनि त्यो उहाँले दिएको कुराहरूमा चाहिँ के छ भन्दा चाहिँ अनि यो मण्डलीहरूले लेखेको कुराहरू छ। मण्डलीहरूले के कुरा सिकाउँदैछ, मण्डलीहरूले यो कुन कुन कुराहरू भन्दैछ। अनि त्यो काम चाहिँ त्यो प्रेरितहरूले गरे। प्रेरितहरू भनेको चाहिँ को भन्दाखेरि चाहिँ ख्रिस्टको सन्देशहरू लाने, ख्रिस्टको सन्देश पुर्याउने जो
प्रेरितहरू जो चाहिँ यहाँ पावल र लुका सँगै भएको कुराहरू छ। त्यतिखेर सायद पावल चाहिँ जेलमा भएको हुनुपर्छ, रोममा त्यतिखेर ऊ मुद्दामा भएको हुनुपर्छ, मुद्दाको सुनवाईको बेलामा उसले चाहिँ फैसला पर्खिबसेको हुनुपर्छ। अनि त्यतिखेर उहाँले यो कुरा लेखिकन यो पत्र थियोफिलसलाई दिनुभयो अनि त्यो चाहिँ थियोफिलसले हेरेको छ। र यो प्रेरित म तपाईँको तल गरेर म 4 र 5लाई तपाईँको सामुमा राख्न चाहन्छु। यहाँनिर पावल र सिलाससँग तिमोथीको भेट भनेर यहाँ लेखेको छ। ती पावल, सिलास अनि तिमोथीको भेट हुँदाखेरि यिनीहरूले के गरे भन्ने कुरा छ। यहाँनिर चाहिँ मण्डलीले एउटा निर्णय गरेको कुरा छ। यहाँ मण्डली भएको, त्यहाँ मण्डली थिएछ, परमेश्वरको ख्रिस्टको मण्डली थिएछ। त्यो मण्डलीले चाहिँ के निर्णय गरेछ भन्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण निर्णय सुनायो कि बलियो, दर्बिलो र त्यसलाई सक्रिय मण्डलीको सदस्यहरू हुनको निम्ति के कुरा चाहिन्छ, के गर्नुपर्छ भन्ने कुराहरू यहाँ सिकाएको भन्ने कुरा हामी यहाँ हेर्छौँ। अनि यहाँनिर यहाँ उहाँले निर्णय गरेको कुरा चाहिँ के छ भन्दाखेरि कसरी चाहिँ क्रिस्चियनहरू बढे, कसरी चाहिँ क्रिस्चियनहरू बढ्न सक्छ भन्ने कुरा चाहिँ परमेश्वर ख्रिस्टको सत्य कुराहरू हामी त्यो ठाउँमा सुनाउने र त्यो सत्य कुराहरूद्वारा चाहिँ त्यहाँको मानिसहरूलाई चाहिँ हामीले लिड गर्ने र यो कुरा लाने भन्ने खालको निर्णय गरेर त्यहाँ गएको छ। र त्यहाँको मण्डलीले त्यो कुरा सुनाएको छ र त्यो कुराबाट चाहिँ त्यो मण्डली चाहिँ त्यहाँ चाहिँ दर्बिलो र हुँदै अगाडि बढेको कुरा हामी देख्छौँ र सङ्ख्यामा पनि वृद्धि भएको छ। यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यहाँ सङ्ख्या मात्रै बढेको छैन, कति ठाउँमा चाहिँ सङ्ख्या बढेको छ, सङ्ख्याले भरिएको छ, मण्डली चर्च भरिएको छ, तर त्यहाँनिर आत्मिक वृद्धि छैन। तर यहाँनिर पावल र सिलाससँग तिमोथीको भेट भएको बेलामा उहाँले गरेको निर्णय पछाडि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मण्डलीको वृद्धि पनि भएको छ, आत्मिक वृद्धि पनि भएको छ, सङ्ख्यामा पनि बढेको छ र आत्मिक पनि बढेको छ। यो के को कारणले भन्दाखेरि चाहिँ पावल, सिलास र तिमोथीले गरेको एउटा असल निर्णयको कारणले गर्दाखेरि, असल निर्णय गरेर परमेश्वरको राज्यको निम्ति उहाँहरूले सेवकाईमा निक्लेको कारणबाट, त्यो सेवकाई गर्नको निम्ति एउटा असल निर्णयद्वारा उहाँहरू अगाडि बढेको कारणबाट यहाँनिर के भएको छ भन्दाखेरि आत्मिक वृद्धि र सङ्ख्यामा पनि वृद्धि भएको कुरा हामी थाहा पाउँछौँ। र त्यतिखेर पवित्र आत्माले पनि अत्यन्तै काम गरेको, पवित्र आत्माको ठुलो काम भएको कुरा पनि हामी देख्छौँ। पावलहरूसँग हामी पावलको बेलामा अत्यन्तै ठुलो पवित्र आत्माले काम गरेको कुरा देख्छौँ। यो प्रेरितको पुस्तक हेऱ्यो भने त्यतिखेर पवित्र आत्माले पेन्टिकोस्टको दिनमा ठुलो काम गरेको कुरा हामी देख्छौँ, होइन? पेन्टिकोस्टको दिनमा पवित्र आत्माले मान्छेलाई धेरै काम गरेको, अचम्म काम गरेको देख्छौँ। र यो पुस्तकलाई पवित्र आत्माको पुस्तक पनि भन्दो रहेछ। अनि त्यसो भएको कारणले यहाँ चाहिँ सङ्ख्या मात्रै होइन, यहाँ चाहिँ आत्मिक वृद्धि पनि भएको कुरा छ। र यहाँ मैले तपाईँलाई के भन्नु खोज्दैछु भन्दाखेरि आत्मिक सङ्ख्याको वृद्धि अनि सङ्ख्याको वृद्धिसँग आत्मिक वृद्धि गर्नको निम्ति मण्डलीले पनि एउटा जिम्मेवार भूमिका खेल्नु पर्ने रहेछ भन्ने कुरा यो आजको विषयले चाहिँ त्यो कुरा देखाउँदैछ। हामी मण्डलीको जिम्मेवार व्यक्तिहरू चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने रहेछ। हामीले एउटा निर्णय गर्दाखेरि एउटा असल निर्णय र एउटा परमेश्वरको अगुवाईमा हुने निर्णयहरू गर्नु सक्नु पर्दो रहेछ। त्यो निर्णय गरियो भने चाहिँ परमेश्वरको त्यो आशिषको कामहरू हुने रहेछ भन्ने कुरा हामीले यहाँ देख्दैछौँ। तर हामी आज चाहिँ यहाँनिर आत्मिक वृद्धिसँगै यहाँनिर सङ्ख्याको वृद्धिको कुराहरू होइन। यहाँ आज हामी त के देख्दैछौँ भन्दाखेरि चाहिँ हामी आत्माको वृद्धि भइसकेर, सङ्ख्याको वृद्धि भइसकेर हामी विकसित परमेश्वरको राज्यलाई निष्कर्षमा उत्कर्षमा पुर्याउने बेलामा आज हामी एउटा ठुलो लफडामा भित्र मण्डली फसेको छ। आज मण्डली एउटा ठुलो जमाजालभित्र फसेको छ। आजको दिन आज यहाँनिर हामीलाई एउटा कोरोनाको हल्लाले, कोरोनाको समस्याले, कोरोनाको सङ्क्रमणले आज मानिसहरूलाई तहस नहस बनाएको छ। कतिजनाको मण्डलीमा आज
झ्यास पलाएर मण्डली जङ्गल भएको छ, हाम्रो पनि जङ्गल भएको थियो, तर हामी चाहिँ कहिले काहीँ आएर हामी चाहिँ यसो उखाल्ने काम गरिरहेको छौँ र हाम्रो चाहिँ त्यति धेरै झ्यास भएको उम्रेको छैन। हाम्रो गेटमा माकुराले जाली लगाएको छैन र हाम्रो चर्चमा माकुराले जाली लगाएको छैन। हामी परमेश्वरको अनुग्रहमा हामी चाहिँ यहाँ आइरहेको छौँ। तर आज दुःख कुरा के भइरहेको छ भने परमेश्वरको राज्यको उत्कर्षमा पुर्याउने समयमा यतिखेर हामी धेरै प्रार्थना गर्नुपर्ने बेलामा, आत्मिक हाम्रो वृद्धि धेरै हुनुपर्ने बेलामा अहिले आत्मिक कुरा पनि घटेको छ र हाम्रो सङ्ख्यात्मक हिसाबले पनि हाम्रो चर्चमा, हाम्रो मण्डलीमा, सबै मण्डलीमा अहिले हामी चाहिँ घटिरहेका छौँ। त्यतिखेर सतावट थियो, यो रोममा सतावट थिएन भन्ने कुरा होइन। किन सतावट यहाँ थियो भन्ने कुरा हामी थाहा पाउँछौँ। पावल के छ? मुद्दामा छ ऊ यतिखेर। पावल त्यहाँनिर जेलबाट मुद्दामा छोडिएको छ। अब मुद्दा फैसला के आउँछ? म फेरि जेलमा जानुपर्ने हो कि म स्वतन्त्र रूपले म परमेश्वरको राज्यको निम्ति म अरू ठाउँमा गएर फेरि प्रचार गर्नु पाउने हो? जेलमै बस्नुपर्ने हो कि? उहाँको प्रार्थनासहित उहाँको के छ भने त्यहाँनिर पर्खाइ छ। त्यो दिन चाहिँ उहाँको के हुँदैछ? फैसला हुँदैछ। त्यहाँनिर पावलको न्यायालयमा फैसला हुँदैछ। उहाँ जेलमा थियो, सतावटमा थियो, तथापि त्यहाँनिर के देख्छौँ भन्दा मण्डलीको विकास भएको छ। त्यहाँनिर आत्मिक विकास पनि भएको छ। परमेश्वरको आत्माले मानिसहरूलाई, त्यहाँको विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई प्रशस्त भरेको कुराहरू छ। सबै जागरुक भएको छ, प्रचार गर्न जाने, परमेश्वरको राज्य विस्तार गर्ने। परमेश्वरमा जीवन छ, परमेश्वरमा मुक्ति छ, परमेश्वरमा हाम्रो अनन्त जीवन छ। अनि हामीले त्योभन्दा विगतमा हामीले गरेका सबै कुराबाट हाम्रो मुक्ति छैन, उद्धार छैन। यो चाहिँ सत्य कुरा हो, यो चाहिँ पवित्र कुरा, यो चाहिँ हामीले गर्नै पर्ने हो, पछ्याउनै पर्ने हो। यहाँ हामी हिँड्नै पर्ने हो, यो बाटोलाई हामीले पक्रिनै पर्ने हो भन्ने कुरा गर्नुपर्छ भन्ने कुराको त्यतिखेर चाहिँ यहाँ चाहिँ के भयो? दर्बिलो उनीहरूको विश्वास दर्बिलो भएको कारणले सङ्ख्यामा वृद्धि भएको कुरा छ। आज हामी त्यसो गरेको छौँ कि छैन? अब हामी मण्डलीहरू यो अवस्थामा पुग्नु सकेको छौँ कि छैनौँ? हामी अब यो अवस्थामा हामी अब जानको निम्ति हामीले के गर्ने हो भन्दाखेरि हामी मण्डलीहरूले एउटा दर्बिलो निर्णय गर्नुपर्छ, दर्बिलो अठोट गर्नुपर्छ कि अब हामीले दर्बिलोसँग प्रार्थना गर्नुपर्छ कि जतिखेर रोममा मानिसहरू जेलमा बसी पनि प्रचार गर्थे, परमेश्वरको राज्यमा मानिसहरूलाई ल्याउँथे, त आज हाम्रो देश त त्यस्तो छैन। आज हाम्रो मण्डलीले त्यति साह्रो सतावट छैन। कानुनी बन्देजको कुराहरू केही कुराहरू छ, जबरजस्तीको कुराहरू छैन, तर सो इच्छाले त हामीलाई रोग छैन नि। कसैले सो इच्छाले कोही मान्छे परमेश्वरलाई ग्रहण गर्छु भन्छ भने त्यसमा कसैले अब्जेक्सन गर्न सक्दैन, कसैले हामीलाई कानुनी कठघरामा उभाउन सक्दैन। फलस्वरूप हामीले योभन्दा 2 हप्ता अगाडि एकजना बहिनीलाई उहाँको सो इच्छामा परमेश्वरमा म आजदेखि समर्पित भएर परमेश्वरको सेवा गर्छु र परमेश्वरलाई मेरो मुक्तिदाता भनिकन म ग्रहण गर्छु भनिकन उहाँले ग्रहण गर्नुभयो र हामीले ग्रहण गरायौँ। उहाँलाई के गर्यौँ? उहाँको सो इच्छा पत्रमा हामीले हस्ताक्षर गरायौँ। उहाँले हस्ताक्षर गर्नुभयो, खुसी साथ उहाँले ग्रहण गर्छु भन्नुभयो, गरायौँ। हाम्रो पनि के हुँदैछ भन्दाखेरि हाम्रो पनि वृद्धि हुँदैछ। आमेन। हाम्रो पनि विकास हुँदैछ। हामी एकजना प्रभुमा एकजना जित्नु ठुलो कुरा हो। मृत्युबाट बचाउनको निम्ति एउटा मण्डलीले पाएको त्यो एउटा ठुलो उपलब्धि हो। परमेश्वरलाई धन्यवाद भएको छ। र हामी पनि अब एउटा असल निर्णयसँगै हामी दमक बप्तिस्ट मण्डली पनि असल निर्णयसँगै हामीहरूको बिचमा एकता, मेलमिलाप र प्रेमको साथ, एकतामा प्रार्थनाको साथ अब विश्वासमा दर्बिलो हुँदै हाम्रो मण्डलीको सङ्ख्यामा विकास गर्नको निम्ति मण्डलीले अब चाहिँ साँच्चैको असल र दर्बिलो, साँच्चैको विश्वसनीय भरपर्दो निर्णयहरू गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले यो टपिक्सबाट मैले आज यहाँहरूलाई भन्न चाहेको। हामी अलिकति प्रार्थना गरौँ, परमेश्वरमा दर्बिलो हौँ, विश्वासमा दर्बिलो हौँ, सङ्ख्यात्मक हिसाबले पनि हामी बढ्दै जाउँ र परमेश्वरको महिमा गरौँ। र हाम्रो कतिजना आज मण्डलीको कुराहरू नमान्ने पनि छ। यहाँ पनि लेखेको छ, थेस्सलोनिको पुस्तकमा पावलले त्यस्तै कुरा लेखेको छ। यहाँ थेस्सलोनिको पुस्तकमा के लेखेको छ भन्दाखेरि म अब तपाईँलाई थेस्सलोनिको 2 थेस्सलोनिक 3 को 6 अनि 14 र 15लाई म पढाउन खोजेको छु। यहाँ के छ भन्दाखेरि पावलले
यो कुरा लेख्नु भएको छ। पावलले पहिलो पत्र लेख्दाखेरि थेसलोनिको मण्डलीहरूलाई पत्र लेख्दाखेरि पहिलो पत्र लेख्दाखेरि उहाँ के भन्नुभएको थियो भन्दाखेरि उहाँले आत्मिक कुरा लेख्नु भएको थियो। ख्रीष्टको दोस्रो आगमनको कुराहरू भन्नुभएको थियो। ख्रीष्टको दोस्रो आगमनको कुराहरू भन्दै गर्दाखेरि चाहिँ थेसलोनिको मण्डलीहरूको मानिसहरूले त्यहाँनिर के गर्नु छोडेको छ भने काम गर्नु छोडेको छ, लाचार भएको छ। आइहाल्नुहुन्छ, ख्रीष्ट येशू आइहाल्नुहुन्छ भनेर उहाँ त तपाईँको ख्रीष्ट येशू आउँछ भनेर ढुकिबसेको छ। आफूले आफ्नो कर्तव्यहरू सबै भुलेको छ, सबै छोडेको छ। त आज पनि मान्छेहरू त्यस्तै छ। दोस्रो आगमनको पर्खाइमा मान्छे छ तर उनले गर्नुपर्ने कामहरू गरेको छैन। यहाँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ काम गर्नुपर्छ, काम गर्नुपर्छ। काम नगर्नेले नखाओस्, खानुपर्छ, बाँच्नुपर्छ। तर उहाँको आगमनको समय यही दिन हो भनेर किटान भएको छैन। कुन दिन आउनुहुने हो, उहाँ आउनु नै हुन्छ। त्यो आउने दिनको लागि मात्र भनेको, त्यसो गयो भने हुँदैन भन्नको लागि उहाँले यो लेख्नु भएको छ यहाँनिर। ख्रीष्टको नाउँमा आज्ञा दिन्छौँ है, ख्रीष्टको शिक्षामा नचल्ने हरेक अल्छे भाइबाट अलग बस। यो थेसलोनी 3:6 के लेख्छ? हामी यो आज्ञा दिन्छौँ, ख्रीष्टको नाउँमा यो आज्ञा दिन्छौँ, ख्रीष्टको शिक्षामा नचल्ने हरेक अल्छेबाट अलग बस। हामी होसियारी पनि हुनुपर्नेछ, हामी होसियार हुनुपर्छ। दोस्रो आगमनको पर्खाइमा बस्दाखेरि हामी सबै हाम्रो कर्तव्यहरू जिम्मेवारीहरू भुल्नु हुँदैन। यहाँनिर भुलेको छ, थेसलोनीहरूले भुलेको छ। खालि अब सबै बिर्सेको छ। उहिले भन्थ्यो नि नल काट्ने, के अरे पहिला काटेको अनि फेरि पनि काटेको, दोस्रोचोटिसम्म अरूले पहिलो फल काटिहाल्यो र पछि उसलाई पुगेन र आमा र छोरी मात्रै भएको, आमा बुढो भयो मरिहाल्छ अनि छोरी चाहिँ बिहा गरेर अर्कोतिर गइहाल्छ। यो जमिनमा अब के खेती गर्नु, खेती गर्नु पर्दैन भनेर खेती गरेन अरे। अनि पछि त मम्मी पनि मरिन अनि छोरीको पनि विवाह भएन। आमा र छोरीसँगै बस्नु पर्यो। आमा र छोरीसँगै बस्नु परेपछि खानु पनि त पर्यो। खानु परेपछि भएन त अर्काले काटिसकेको ठाउँमा गयो भने के फल्छ र त्यसको के फल आउँछ र खाने? उहाँले दुःख मात्रै पाए। अनि आज हामी पनि त्यस्तै काम नगरौँ कि ख्रीष्टको दोस्रो आगमन हुनु आँटेको छ। कोरोनाको सङ्क्रमणहरू, रोगहरू आउँछ, व्यथाहरू आउँछ, सङ्कटहरू आउँछ, समस्याहरू आउँछ। यी सबै सुरुवात हो, दोस्रो आगमनको सुरुवात हो भन्दै गर्दाखेरि आज हामी मानिसहरू हामी हाम्रो कामै छोडिहाल्ने। अनि कोही चाहिँ आत्तिएर प्रार्थनै गर्नु छोड्ने, कोही चाहिँ आत्तिएर के अरे मण्डलीमै नआउने। तर अरू ठाउँ चाहिँ कहाँ पुग्ने? अरू ठाउँ चाहिँ कहाँ पुग्ने? तपाईँको पार्टीमा पुग्ने, कहाँ तपाईँको ग्यादरिङमा पुग्ने, तपाईँको डेटिङमा पुग्ने, कहाँ के गर्ने? त्यो चाहिँ हुने। अनि परमेश्वरको भवनमा सङ्गति गर्न चाहिँ नहुने। आज मान्छेहरू यस्ता मान्छे छ, यस्ता मान्छेहरूलाई मण्डलीले निगरानी गरेर राख्नुपर्छ भन्छ। पावलले भन्नुभयो थेसलोनीमा त्यस्तै मान्छेहरू थिएछ। त्यस्तो मान्छेहरूलाई हेर्दै गर्नु है, मण्डलीले विचार गर्दै गर्नु, मण्डलीको निगरानीमा राख्दै गर्नु। हामी देख्छौँ नि, हामी मण्डलीको मान्छेहरू, हामी मण्डलीको अगुवाहरूले त हामी त विचार गरिरहेको हुन्छौँ को मान्छे के गर्दैछ, को मण्डलीको को सदस्य के गर्दैछ, हामी त्यसलाई मजाले विचार गर्छौँ। पास्टरले पहिलादेखि भन्थ्यो राम्रो विचार गरेको हुन्छु भन्थ्यो। पास्टरले किन पनि विचार गर्छ भन्दाखेरि चिन्ता हुँदो रहेछ क्या, हाम्रो गोठालाहरू के गर्दैछ, हाम्रो गोठालाहरूको गतिविधि के हुँदैछ, शोक हुँदो रहेछ, चिन्ता हुँदो रहेछ। कहाँ बिरामी भयो, कहाँ समस्या छ, के समस्या छ, को के गर्दैछ, सम्पर्कमा छैन, के भयो। हामी अनौपचारिक रूपमा पनि उहाँको बारेमा हामी के गरिबसेको छौँ त भन्दा उहाँको निगरानी गरिबसेको हुन्छ, उहाँलाई खोजिबसेको हुन्छ, गनिबसेको हुन्छौँ। हाम्रो मण्डलीमा को कहाँ के हुँदैछ सबै कुराको निगरानी मैले गरिबसेको हुन्छु, म हेरिबसेको हुन्छु, सोधिबसेको हुन्छु। उहाँ को गर्दैछ, कसको गतिविधि के छ, कसले के गर्दैछ, त्यो सबै कुरा म भलै म उहाँको पुग्न सक्दिनँ, तर प्रार्थना गर्छु। कसैले भन्छ उहाँको गतिविधि यस्तो छ, उहाँको गतिविधि यो छ, उहाँको यस्तो अवस्था छ, उहाँको यो अवस्था छ, सबैले भन्छ। म त्यो कुराहरू निहाल्छु। र यहाँ के भन्छ भने आज्ञा दिन्छौँ ख्रीष्टको शिक्षामा यदि ऊ चल्दैन र हरेक त्यो अल्छेबाट, त्यस्ता काम नलाग्नेबाट चाहिँ त्यो कोही मान्छेहरू छ भने अलग बस है। त्यस्ता मान्छेहरूसँग टाँसिएर, त्यस्तो मान्छेको नजिकमा भएर ती खराब आचरण, ती खराब कुराहरूको प्रभावमा बस्यो भने तिमी पनि त्यस्तै हुन्छ। सायद त्यस्तै बनाउँदै लान्छ मान्छेलाई, त्यस्तै बनाउँदै लान्छ, कुहिएकाहरूले कुहाउँदै लान्छ नि। त्यस्तो हुनुबाट बस्नको निम्ति उहाँले के भन्छ, त्यस्ताबाट चाहिँ अलगै बस, अलग परै बस। पावलले भन्नुभयो
थेसलोनीको मण्डलीमा त्यो भन्नुभयो, अलग बस्छ, यस्ताहरूसँग अलग बस्छ, तर त्यसलाई निगरानीमा राख्नुपर्छ कि यस्ता मान्छेहरू के गर्दैछ है, यस्ता मान्छेहरूले के गर्छ, शिक्षामा चल्दैन, जीवनको बाटोलाई बिर्सिँदैछ, जीवनको बाटोलाई भुल्दैछ, जीवनको बाटोलाई त्याग्दैछ, जीवनको बाटोबाट अलिक फरक मृत्युको बाटोबाट अगाडि जाँदैछ र त्यो मृत्युको बाटोबाट मान्छेलाई लिड गर्दैछ भने त्यो मान्छेबाट चाहिँ अलग बस्छ। किन भन्दा थेसलोनीमा पनि त्यस्तै खालको अल्छे मान्छेहरू है। हामीले हिजोस्ति हामी प्रदेश 1 को इसाई समाजको कार्यक्रममा भेला हुँदाखेरि के भन्दै थियो भन्दाखेरि त्यहाँ रेभरेन्ड बाबाले उहाँले भन्दै हुनुहुन्थ्यो, सबै मण्डलीहरू के हुनुपर्छ, चलायमान हुनुपर्छ, व्यापारी हुनुपर्छ, सबै मण्डलीहरू व्यावसायिक हुनुपर्छ, सबै मण्डलीहरू व्यावसायिक हुनुपर्छ, सबैले काम गर्नुपर्छ। काम के गर्ने, आफ्नो योग्यताले के भ्याउँछ ती सबैले काम गर्ने हो, योग्यता अनुसारको काम गर्ने हो र परमेश्वरलाई भक्ति पनि गर्ने हो। त आज फेरि कतिजना मान्छे के गर्छ, म मेरो व्यवसायलाई म सञ्चालन गर्छु भन्छ नि, मेरो व्यवसायमा म लागेर कुदिसक्यो, परमेश्वरलाई त्यागिहाल्यो। त्यो पनि गर्नु हुँदैन। तपाईँ र मैले व्यवसाय गर्नुपर्छ, परमेश्वरको सेवा पनि गर्नुपर्छ, हाम्रो व्यवसाय पनि चलाउनुपर्छ, हामी व्यावसायिक पनि हुनुपर्छ। हामी चोरेर खानु हुँदैन, ढाँटेर खानु हुँदैन, कसैको लुटेर खानु हुँदैन, कसैको सित्तैमा तपाईँको लिएर त्यतिकै खानु हुँदैन। हामी त गरेर खानुपर्छ, पसिना बगाएर खानुपर्छ। परमेश्वरको वचनले भन्छ अल्छेले त नखाओस्। यहाँ त्यही भनेको छ, अल्छेबाट अलग बस्छ है, अल्छेबाट अलग बस्छ, अल्छे कुराहरूबाट फकटिया गफबाट अलग बस्छ, बैयात गफबाट अलग बस्छ, अल्छे गफबाट अलग बस्छ, अल्छे कुराबाट अलग बस्छ, सिस्टमबाट अलग बस्छ। तर जोसिलो हो र जाँगरिलो हो, परमेश्वरमा काम गर्ने हो, काम गर, प्रार्थना गर, आफ्नो व्यवसायलाई अगाडि बढाऊ, परमेश्वरलाई भेटी चढाऊ, परमेश्वरलाई महिमा देऊ, आफ्नो जीवनमा आफ्नो श्रमबाट बाँच। यहाँ ख्रीष्टको दोस्रो आगमन हुन्छ भन्दाखेरि जो थेसलोनीमा चुपचाप बसेर ख्रीष्ट कतिखेर कहाँबाट आउँछ भनेर त्यो उता पूर्वतिर फर्केर हेरिबस्ने अथवा पश्चिमतिर अथवा कहाँबाट आउँछ भन्नुको त्यता फर्केर बसिबस्ने अरू सबै भुल्ने मान्छे। कोही मान्छेले केही कुरा पाउँछ नि, केही कुरा पाएपछि त्यहाँ अल्झेर बसेर परमेश्वरलाई भुल्छ, अनि कोही मान्छे कुनै समस्यामा पर्छ अनि त्यो समस्यामा अल्झिबस्छ अनि परमेश्वरलाई भुल्छ। हामीहरू चाहिँ कस्तो भनेको बहुआयामिक मान्छे हो, समस्या आउँछ समस्याको हल गर्ने हो, परमेश्वरलाई भक्ति पनि गर्ने हो, प्रशस्त उपलब्धि हुन्छ उपलब्धिलाई उपभोग पनि गर्ने हो, परमेश्वरलाई भक्ति पनि गर्ने हो, महिमा पनि दिने हो, उपलब्धिबाट परमेश्वरलाई दशंश पनि दिने हो, परमेश्वरलाई भेटी पनि चढाउने हो, धन्यवादको भेटी चढाउने हो, परमेश्वरलाई सबै कुराकोले हामी आदर गर्ने हो, हामी आदर गर्ने हुनुपर्छ। हामी खालि एकहोरो त्यो दोस्रो आगमन हुन्छ भने ए सकिएछ अब हामी ख्रीष्ट आइहाल्नु नै छ, हामीलाई सबैलाई उठाएर लानुहुने रहेछ। तपाईँ र मलाई उठाएर लानुहुन्छ कि हुँदैन नि? तपाईँ र मेरो काम कर्तव्य र तपाईँ र मेरो व्यवहार शैली र तपाईँ र मेरो आजको जीवनशैली कस्तो छ? ख्रीष्ट येशूको दोस्रो आगमनमा तपाईँ र म उहाँसँग जानु पाउँछौँ कि पाउँदैन? त्यो चिन्ताको विषय पनि त हुनु पर्यो। त्यो चिन्ताको विषय राख्यो भने त हामी अल्छी हुँदैनौँ नि। प्रार्थना गर्छौँ, वचनलाई हेर्छौँ, मेरो जीवनसँग कतै वचन मिलेको छैन कि बा, मेरो आजको जीवनशैली र वचन कतै मिलेको छैन कि, ख्रीष्टको दोस्रो आगमनको समयमा बाबु म कतै छोडिन्छु कि, एउटा चिन्ताको विषय हुनुपर्छ। र अल्छे हुनु हुँदैन, अल्छेपना हामी विश्वासीहरूको बिचमा हुँदैन। हामी व्यवसायिक हुनुपर्छ, प्रार्थना गर्ने हुनुपर्छ, परमेश्वरमा इमानदारी हुनुपर्छ। समस्या आउँछ, समस्यामा अल्झेर लकतरान पनि हुनु हुँदैन, हामी साहसी हुनुपर्छ। अल्छीपनाले तपाईँ र मेरो जीवनमा श्राप ल्याउने रहेछ। त्यो श्रापको कारणले हामी परमेश्वरसँग असल तरिकाले जिउन सक्दैनौँ। त्यो जिउन नसकेपछि तपाईँ र मेरो मृत्यु हुन्छ, त्यो अनन्तको मृत्यु। तपाईँ र मैले संसारको सुख विलास तपाईँको 100 वर्षसम्म उपभोग गरिन्छ, त्यसले हाम्रो जीवनमा पाप ल्याउँछ। त्यो पापको कारणबाट मृत्यु आउँछ। मृत्यु त आउँछ, त्यो मृत्यु चाहिँ करोडौँ वर्ष हुन्छ। र आज हामी संसारमा बस्दाखेरि तपाईँ र मैले अस्ति पनि भनेको छु, अस्तिको सङ्गतिमा मैले त्यही कुरा भनेको छु, तपाईँ र म 1 करोड वर्षसम्म तपाईँको अनन्त नर्कमा बस्नुभन्दा बरु म चाहिँ भन्छु 100 वर्ष म दुःखमा बग्छु, 100 वर्षमा म नारकीय जीवन जिउ यो पृथ्वीमा म सामना गर्छु। तर म पितालाई म भन्छु मेरो विगतको पापहरू अब तपाईँले उठाइदिनु भएको छ, अब बाँकी जीवनमा चाहिँ मेरो जीवनबाट त्यस्तो अपराधिक कुराहरू आउनु पर्दैन। बरु 100 वर्ष म नर्क जस्तै जीवन जिउँछु, तर त्यस कुराबाट चाहिँ मेरो प्रभु तपाईँ चाहिँ महिमित बन्नुपर्छ। पछि तपाईँको दोस्रो आगमन बेलामा अथवा मलाई त्यो मैले जस्तै तपाईँकोसँग सेयर गरेको छु, मण्डलीसँग सेयर गरेको छु,
कि खाँचो परेको बेलामा तपाईँको सहायता मलाई टुट्नु हुँदैन। मेरो जीवनमा जुन खाँचो पर्छ तपाईँको सहायता, त्यो खाँचो परेको दिनमा त्यो सहायता ममा कमी हुनु हुँदैन। त्यो चाहिँ त्यतिखेर चाहिँ प्रशस्तै हुनुपर्छ। तर आज तपाईँको मेरो शरीरमा शारीरिक रूपले जिउने कुराको खाँचो भए मलाई कोही फरक पर्दैन। खाँचोमा छु, ठेल्छु, समस्या गर्छु, त्यसलाई म ठेल्ने कोसिस गर्छु, त्यसलाई समाधान गर्ने कोसिस गर्छु। संसारमा भएको कुरा कतिचोटि म त्यसलाई मिलाउने कोसिस गर्छु, किनभने संसार त मैले मिलाउँदा मिल्ने कुरा हो। संसारमा भएको मैले मिलाउँदा मिल्छ संसारको कुरा, तर स्वर्गमा मैले मिलाउँदा मिल्दैन। परमेश्वरको राज्यको अगाडि मैले मिलाउन सक्दिनँ, मेरो इच्छाले मेरो बुद्धिले म मिलाउन सक्दिनँ। त्यसो भएको कारण मैले मेरो परमेश्वरसँग भन्दैछु, मैले संसारमा हुँदाखेरि म मिलाएर बाँच्न सक्छु पिता, तर म तपाईँको अगाडि जाने दिनमा त्यो दिन त म तपाईँसँग मैले कन्सिडर पाउँदिनँ। त्यो दिनको निम्ति चाहिँ म तपाईँसँग आजको दुःख कष्ट सहन्छु, भने मेरो जीवनबाट त्यो पापहरू नहोस् है, मलाई तपाईँ क्षमा गर्दै गरिदिनुहोस् र मलाई बाटो देखाउँदै गर्नुहोस्। मेरो पाप कार्यहरू मैले त्याग्नुको निम्ति मेरो अल्छीपनाहरू, मेरो कमजोरीपनाहरू, मेरो जीवनबाट तपाईँको अनादर हुने कुराहरू, तपाईँसँगको सम्बन्धबाट टुट्ने कुराहरूबाट मलाई चाहिँ बचाउँदै गर्नुहोस् भनिकन म के गर्छु, म प्रार्थना गर्छु परमेश्वर। 100 वर्ष दुःख पाउँदाखेरि म केही गुमाउँदिनँ, तर करोडौँ वर्ष मैले नर्कको आगो र गन्धकमा पसेँ भने मेरो कति दुःखदायी मेरो जीवन हुन्छ, मेरो परिस्थिति कस्तो हुन्छ त्यतिखेर म त्यतिखेर महसुस गर्दैछु। त्यसो भएको कारण अल्छे, यस्ता अल्छे जो चाहिँ नर्कमा जान्छ, यस्तोबाट चाहिँ अलगै बस भनेर पावलले भन्छ। अनि अलिक तलतिर चाहिँ भन्छ 14 र 15 मा चाहिँ के भन्छ, यो पत्रमा चाहिँ के भनेको छ भन्दा, यदि कसैले चाहिँ परमेश्वरको कुराहरू भन्दाखेरि, मण्डलीले भनेको कुराहरू भन्दै गर्दाखेरि, सुनाउँदै गर्दाखेरि, परमेश्वरको सत्य कुराहरू सुनाउँदै गर्दाखेरि त्यसले पालन गर्दैन, त्यो भनाइको कुरा, मण्डलीले गरेको निर्णयको कुराहरू पालन गर्दैन, वचनको कुराहरूले पालन गर्दैन भने त्यसलाई चिनिराख, त्यससँग केही सम्बन्ध नराख। त्यो शर्ममा परौँ, त्यो चाहिँ शर्ममा परौँ। मण्डलीले त्यसलाई चाहिँ निगरानी गर र मण्डलीले त्यसलाई निगरानी गरेर राख, त्यसलाई वास्ता नगर, छोडिदेऊ, त्यसको किताबमा छोडिदेऊ। त्यसले शर्ममा परौँ र फेरि परमेश्वरमा फर्केर आउनु भन्ने उहाँको एउटा सन्दर्भ छ है। तर पनि उहाँले के भन्नुभएको छ अन्तिममा, तर पनि त्यसलाई शत्रु जस्तो चाहिँ नठान, तर भाइलाई जस्तो गरी चेतावनी चाहिँ देऊ। मण्डलीले कहिलेकाहीँ चेतावनी चाहिँ दिनुपर्ने रहेछ, छोडिहाल्नु हुँदैन रहेछ, चेतावनी चाहिँ दिइबस्नु पर्ने रहेछ। र कतिचोटि मैले मण्डलीलाई भनिबस्दाखेरि कतिजना मण्डलीले कतिचोटि मलाई यी कुरा चाहिँ मेरो विरुद्धमा भएको कुरा महसुस गरेको छु भन्ने कतिचोटि प्रतिक्रियाहरू आएको छ। तर मैले उहाँलाई व्यक्तिगत रूपमा लान्छना लगाएर व्यक्तिगत रूपमा मैले उहाँलाई कराएको होइन, तर म मण्डलीको एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले, मण्डलीको जिम्मेवार व्यक्ति भएको हिसाबले यसलाई के गर भन्दाखेरि चेतावनी देऊ भनेको कारणबाट मैले यही वचन अनुसार मैले चेतावनी मात्रै म दिन्छु मण्डलीको मान्छेहरू। मैले उनलाई कहाँनिर भोग्रे ठ्याक लगाएर हिँडाउन सक्छु, तर परमेश्वरको वचनले भनेको कुराहरू भनिदिन सक्छु। चेतावनी दिनुपर्छ, बाटो देखाइदेऊ भन्नुभएको छ, बाटो देखाइदिनुपर्छ। उहाँले बिगार्दै गरेको बाटोहरू के हो, यो गलत छ भन्दै अरूले, धेरै मानिसले निर्णय गर्छ, त्यो निर्णयको कुराहरू सुनाउँछ, धेरै मानिसको निर्णयमा यो गलत हो भन्छ, त्यो मान्नु पर्यो। मण्डलीले निर्णय गरेको कुराहरू मान्नु पर्यो, किनभने मण्डली हाम्रो मण्डली होइन, मनबहादुरको मण्डली होइन, यो मण्डली परमेश्वरको मण्डली हो, ख्रिस्टको मण्डली हो। ख्रिस्टको मण्डलीमा बाइबलले जे भन्छ त्यही निर्णय गर्छ मण्डलीले, बाइबल आधारित निर्णय गर्छ र त्यो निर्णय मण्डलीमा लागू हुन्छ र त्यो लागू भएको नियमहरू पालन गर्नुपर्छ। पालन गर्दैन भने त्यसलाई निगरानी गरेर त्यसलाई के गर भन्दाखेरि त्यसलाई त्योसँग सम्बन्ध नराख, मतलब उसँग उसले भनेको बाटोतिर उसको कुरामा चाहिँ नलाग भन्ने कुरा हो क्या। यो उसले गरेको उसको इच्छा अनुसारको निर्णयमा नलाग, तर के गर भन्दाखेरि त्यसलाई माया गर, शत्रु जस्तो चाहिँ नहेर, र त्यसलाई आफ्नो भाइलाई जस्तो तिमीहरूले हप्काउ, ताडना देऊ, चेतावनी देऊ, यो पाप हो भन, यो पाप हो, यो हुँदैन, त्यो गलत छ भनेर भन। त्यसो भएको कारण म गलत रहेछु भनेर फर्केर आउँ र परमेश्वरको सेवा गरौँ भन्ने एउटा शिक्षा यहाँनिर दिनुभएको छ पावलले। अनि यो थेसलोनिको मण्डलीमा
पनि सायद मण्डलीले गरेको निर्णयहरू उहाँले भनेको कुराहरू नमान्ने कति विश्वासीहरू त्यसलाई चाहिँ उहाँले चेतावनी दिनुभएको थियो होला। उहाँले कतिजनालाई चाहिँ तपाईँको अवेर छोडिदिनु भएको थियो होला, वास्ता गर्नुभएको थिएन होला होइन। तर उहाँलाई के गर्दाखेरि वास्ता नगर भन्दाखेरि चाहिँ के भन्दा ऊ चाहिँ एकछिन चाहिँ अन्योलमा एक्लै रहेर बसुन् अनि पछि फर्केर आउन् भन्ने हिसाबले उहाँले भन्नुभएको छ है। अनि यसलाई चाहिँ के भन्छ शत्रु जस्तो चाहिँ नठान्नु उहाँलाई, तर चेतावनी चाहिँ दिनुपर्छ। यो वचनले के भन्छ भन्दा चेतावनी दिनुपर्छ भन्छ है। अगुवाहरूले चेतावनी दिनुपर्छ, मण्डलीको डिकनले चेतावनी दिनुपर्छ, डिकनी आमाले चेतावनी दिनुपर्छ, डिकनी आमाहरूले डिकन बाबाहरूले चेतावनी दिनुपर्छ। मण्डलीको जनहरू कतै बरालिएको छ, बाङ्गिएको छ यदि भने उहाँहरूले त्यो निर्णयलाई मानेको छैन, बाइबलसम्म त उहाँको जीवन सही छैन भने उहाँलाई चाहिँ एउटा चेतावनी स्वरूप हामीले हप्काउनुपर्छ, उहाँलाई बाटो देखाउनुपर्छ, आफ्नो भाइ जस्तो सम्झाउनुपर्छ। र पनि मान्दैन भने उहाँसँग सम्बन्ध त्योसँग अलग बस्नुपर्छ भनेर भन्छ होइन। अलग बस्नुपर्छ भन्नुको मतलब उहाँलाई छोडिदिनु भनेको होइन, तर उहाँसँग सहमत हुनु हुँदैन, गलत कुरामा सहमत हुनु हुँदैन, मण्डलीहरू गलत निर्णय गर्नु हुँदैन। किन भन्दाखेरि प्रेरितको पुस्तकमा अघि नै भन्नुभयो मण्डलीले गरेको राम्रो निर्णयको कारणबाट आत्मिक रूपले दरबिलो र विश्वासीहरू दरबिलो भए र सङ्ख्यामा पनि वृद्धि भए भन्छ। आज गलत तरिकाको गलत मानसिकता राखेको कुराबाट हामी निर्णय गरेर फ्लेक्सिबल भएर हामी गयौँ भने हाम्रो मण्डलीको विकास हुँदैन, हाम्रो मण्डलीको उन्नति हुँदैन, हाम्रो आत्मिक उन्नति हुँदैन। अनि हाम्रो आत्मिक उन्नति हुँदैन, मण्डलीको उन्नति हुँदैन, मण्डलीको उन्नति हुँदैन भने हामी आशिष पाउँदैनौँ। आशिष पाउँदैनौँ भनेपछि हामी नर्क जान्छौँ। हामी नर्क जानको निम्ति हामीले सेवा गरेको होइन, हामी त स्वर्ग जानको निम्ति सेवा गर्नेहरू। र मण्डली स्थापना भएको परमेश्वरले यो ठाउँमा मण्डली स्थापना गर्नु भनेको चाहिँ यता वरिपरिका मान्छेहरू पनि नर्कमा जाँदैछ, त्यो नर्कमा जानुपर्छ, बच्नुपर्छ। अब त्यो काम ख्रीष्ट येशूले आफ्नो 3 वर्ष कालमा 3 वर्षको पिरियडभरि जति काम गरेर सकेर जानुभयो, जति मान्छेलाई बचाउनु भयो, त्यहाँदेखि उताको बाँकी अब यी स्थापित र हामी जति पनि मण्डलीको विशेष ठाउँमा बसेको हामी विशेष व्यक्तिहरू छौँ र हामीले असल निर्णयसँग हामीले साँच्चैको प्रार्थनासहित मण्डलीको उन्नति र मण्डलीलाई जीवन दिने जीवनशैलीको एउटा शिक्षा हाम्रो जीवनबाट त्यो शिक्षा चाहिँ अब मान्छेले बाइबल पढ्दैन। अब त्यो बाइबल पढेर मान्छे प्रभुलाई ग्रहण गर्दैन, प्रभुलाई ग्रहण नगर्ने भएपछि स्वर्ग पाउँदैन। स्वर्ग नपाउने मान्छेहरूलाई स्वर्गमा लानको निम्ति अब तपाईँ र मेरो जीवनशैली परिवर्तन हुनु पर्यो। तपाईँ र मैले बाइबल बोकेर हिँड्दैमा र म क्रिस्चियन हुँ भन्दैमा चाहिँ अब मानिसले विश्वास गर्दैन। अब मानिसलाई विश्वास गर्ने बनाउने भनेको चाहिँ तपाईँ र मेरो जीवनशैली हो। पावलले भन्नुभएको अब तपाईँ र मेरो जीवनशैलीमा त्यो कुरा देखिनु पर्यो। र हाम्रो जीवनशैलीहरू अहिले एकदमै निर्णय नमान्ने, परमेश्वरको वचनलाई नमान्ने जीवनशैलीतिर आजको विश्वासीहरू गइसकेको छ। त्यसो भएको कारणले यो दुर्भाग्यपूर्ण छ। यो दुर्भाग्यपूर्ण हाम्रो जीवनशैलीबाट अब ख्रीष्टको मण्डलीलाई बचाउँदै आफूलाई पनि सुरक्षित राख्दै र बाँकी रहेको हाम्रो अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि स्वर्गमा बचाउनको निम्ति लान तपाईँ र मेरो जीवनशैली परिवर्तन आउन खाँचो छ। र अल्छीपना, गलत निर्णय, गलत धारणा, गलत विचारसँग हाम्रो जीवनशैलीहरू अगाडि बढाउनु हुँदैन। तर बाइबलीय हिसाबले हाम्रो जीवनशैली के भन्छ अब त्यही प्रकारको जीवनशैलीद्वारा अगाडि बढ्न चाहिँ आजको मण्डलीहरूको कर्तव्य भन्ने कुरा बाइबलले भन्छ। र हाम्रो कर्तव्य यही हो कि हामी मण्डलीले अब असल निर्णय गरेर जाउँ र त्यो निर्णयलाई कार्यान्वयन गर्नको निम्ति हाम्रो जीवनशैलीमा परिवर्तन ल्याउँ र त्यो जीवनशैलीले हाम्रो ख्रीष्टको सुसन्देश प्रस्तुत गर्नुहुन्छ। अनि त्यो प्रस्तुतिबाट चाहिँ अन्य जातिहरूले, बाहिरका दाजुभाइ दिदीबहिनीले विश्वास गर्नुहुन्छ अनि हाम्रो मण्डलीको उन्नति हुन्छ, सङ्ख्यामा विकास हुन्छ, आत्मिक हाम्रो विकास हुन्छ। अनि मात्र स्वर्गको राज्यमा हामी जान सक्छौँ। नभए हामीलाई पाएको जिम्मेवारी दुरुपयोग गर्यो भने हामी पनि आफै पनि नर्कमा जान्छौँ र अरूलाई पनि जानुबाट रोक्छौँ।
त्यसो भएको कारणले यो दुर्भाग्यपूर्ण परिस्थिति सृजना नगरौँ र हामी अब सचेत भएर परमेश्वरको राज्यलाई साँच्चै हामीले पाएको जिम्मेवारी बोध गर्दै परमेश्वरले बाँकी रहेको उहाँको थाँती रहेको काम पुरा गर्न हामी अघि बढौँ। म वचनको सेवकाईलाई म यतिमै राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु।